सो आज हामी स्टार्ट गर्दैछौँ ग्रिग्नार्ड रेजेन्टको लेक्चर्स टू. सो ग्रिग्नार्ड रेजेन्ट बनाउने साइन्टिस्टको नाम के हो? हु डिस्कभर्ड द ग्रिग्नार्ड रेजेन्ट? उहाँको नाम हो भिक्टर ग्रिग्नार्ड. भिक्टर ग्रिग्नार्ड र यो डिस्कभरीको लागि उहाँले चाहिँ नोबेल प्राइज पनि पाउनुभयो. उहाँले चाहिँ नोबेल प्राइज पाउनुभएको भनेको 1912 हो. उहाँको अगाडि पनि के नाम छ क्या, फ्रान्क्वेस अगस्टे भिक्टर ग्रिग्नार्ड, तर यति बुझ्यो हुन्छ भिक्टर ग्रिग्नार्ड. एन्ड हि गट नोबेल प्राइज इन 1912 फर द डिस्कभरी अफ ग्रिग्नार्ड रेजेन्ट. एन्ड हि वाज अ फ्रेन्च केमिस्ट, फ्रान्सको हुनुहुन्थ्यो उहाँ, फ्रेन्च केमिस्ट. र उहाँ चाहिँ ग्रेजुएट गरेको युनिभर्सिटी भनेको युनिभर्सिटी अफ नेन्सी को प्रोफेसर हुनुहुन्थ्यो उहाँ, र त्यही युनिभर्सिटीबाट उहाँले ग्रेजुएट पनि गर्नुभयो युनिभर्सिटी अफ नेन्सी. चाहिँ यो हल्का इन्ट्रोडक्सन थियो. सो हिजो मैले चाहिँ हल्का भनेको थिएँ अर्ग्यानोमेटालिक कम्पाउन्डको बारेमा. ग्रिग्नार्ड रिएजेन्ट इज द बेस्ट इक्जाम्पल अफ अर्ग्यानोमेटालिक कम्पाउन्ड. सो अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड जसमा के हुनु पऱ्यो, कार्बन र मेटलको बिचमा के हुनु पऱ्यो, डिरेक्ट बन्ड हुनु पऱ्यो. कार्बन मेटलको बिचमा के हुनु पऱ्यो, डिरेक्ट बन्ड. त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ, अर्ग्यानोमेटालिक कम्पाउन्ड. सो एउटा मैले क्वेसन लिएर आएको छु. दिस इज द क्वेसन अफ जेपिएनपी बुक. जेपिएनपी बुकको क्वेसन हो. सो क्वेसन के हो भन्दाखेरि, विच अफ द फलोइङ डज नट ह्याभ मेटल कार्बन बन्ड भन्दा नि हुन्छ, अर विच अफ द फलोइङ इज नट एन अर्ग्यानोमेटालिक कम्पाउन्ड. कुन कम्पाउन्ड अर्ग्यानोमेटालिक कम्पाउन्ड होइन, अर विच अफ द फलोइङ डज नट ह्याभ मेटल कार्बन बन्ड. सो जे भन्दा नि हुन्छ, म चारवटा अप्सन दिइरहेको छु. अप्सन नम्बर एमा, अप्सन एमा C2H5MgBr, दिस इज अप्सन नम्बर ए. अप्सन नम्बर बीमा के पिटी भनेको प्लाटिनम, C2H4, त्यसपछि Cl3. अप्सन नम्बर सीमा CH3Na, र अप्सन नम्बर डीमा AlOC2H5O3. सो विच कम्पाउन्ड इज नट एन अर्ग्यानोमेटालिक कम्पाउन्ड, अर विच अफ द फलोइङ डज नट ह्याभ मेटल कार्बन बन्ड. सो दिस इज मेटल एन्ड दिस इज कार्बन. मेटल कार्बन बिचमा के रहेछ, बन्ड. सो दिस इज मेटल, दिस इज कार्बन, मेटल कार्बन बन्ड, एन्ड दिस इज मेटल एन्ड दिस इज कार्बन. मेटल र कार्बनको बिचमा के रहेछ, बन्ड. एन्ड इन दिस अप्सन, अप्सन डीमा, सो दिस इज AlOC2H5, ओइटी, इटी भनेको इथाइल. सो इन दिस अप्सन नम्बर डीमा दिस इज मेटल एन्ड दिस इज कार्बन, बिचमा के आयो, अक्सिजन. सो दिस कम्पाउन्ड इज नट एन अर्ग्यानोमेटालिक कम्पाउन्ड, एन्ड इन दिस कम्पाउन्ड देयर इज नो मेटल कार्बन बन्ड. सो द आन्सर गोज टु डी. त्यसपछि हामीले यो अर्ग्यानोमेटालिक कम्पाउन्ड पछि हामीले के गरेका थियौँ, हिजोको लेक्चरमा हामीले गरेका थियौँ ग्रिग्नार्ड रिएजेन्टको प्रिपरेसन. सो प्रिपेयर हामीले कसरी गरेका थियौँ भन्दाखेरि, दिस इज ह्यालो अल्केन. ह्यालो अल्केनलाई रियाक्सन गर्ने हो, त्यसँग रियाक्सन गर्ने हो त भन्दाखेरि म्याग्नेसियम इन प्रेजेन्स अफ ड्राई इथर. यहाँ चाहिँ ड्राई इथर एज ए सल्भेन्टको रूपमा हामी युज गर्छौँ. यहाँ चाहिँ ड्राई इथर हामीले किन युज गरेको, अरू सल्भेन्ट किन लिन मिल्दैन, जस्तो कि एल्कोहल, जस्तो कि कार्बोक्सिलिक एसिड, जस्तो कि वाटर, किन लिन मिल्दैन, हामीले ड्राई इथर नै किन लिनुपर्छ, यसको पनि रिजन भनौँला. र यो बिचमा के हुन्छ, म्याग्नेसियम के हुन्छ, इन्सर्ट हुन्छ. सो RMgX, यो सब हामीले हिजो गरेका थियौँ प्रिपरेसन अफ ग्रिग्नार्डमा. यहाँबाट एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन के चाहिँ भन्छ भन्दाखेरि, रियाक्टिभिटी अफ ह्यालो अल्केन. सो चारवटा म ह्यालो अल्केन दिइरहेको छु, आरआई, आरबिआर, आरसिएल, आरएफ. सो यो चारवटा ह्यालो अल्केन. सो ग्रिग्नार्ड बन्नलाई यो बन्ड के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो. यो बन्ड यदि विक छ भने ग्रिग्नार्ड के बन्छ, फास्ट बन्छ. यदि यो बन्ड स्ट्रङ छ भने ग्रिग्नार्डको फर्मेसनमा के हुन्छ भन्दाखेरि, रियाक्टिभिटी के हुन्छ, कम हुन्छ. कि सो आरआईको बन्ड लेन्थ के हुन्छ, एकदमै ठुलो हुन्छ. आरआई बन्ड के हुन्छ, एकदमै ठुलो हुन्छ. सो बन्ड लेन्थ ठुलो भनेपछि बन्ड स्ट्रेन्थ के होला, कम. सो यो बन्ड के हुन्छ, इजिली ब्रेक. सो इजिली ब्रेक भनेपछि यो के होला, सबसे बढी रियाक्टिभ हुन्छ टुवार्ड्स द फर्मेसन अफ ग्रिग्नार्ड रिएजेन्ट. सो सबसे बढी रियाक्टिभ आरआई, त्यसपछि के हुन्छ, आरबिआर, त्यसपछि के हुन्छ, आरसिएल. र यो आरएफ, आरएफले त ग्रिग्नार्ड बनाउँदै बनाउँदैन, बिकज दिस बन्ड इज भेरी भेरी स्ट्रङ, यो बन्ड ब्रेकै हुँदैन कि. सो दिस इज द रियाक्टिभिटी अफ आरएक्स टुवार्ड्स द फर्मेसन अफ ग्रिग्नार्ड रिएजेन्ट. आरआई मोर रियाक्टिभ,
त्यसपछि आरबीआर, त्यसपछि आरसिएल, त्यसपछि के त आरएफ। त्यसपछि यो हामीले चाहिँ एज अ सल्भेन्टको रूपमा इथर किन लिन्छौँ, हामीले सल्भेन्टको रूपमा वाटर चाहिँ किन लिन मिल्दैन। इक्जाम्पल हेरौँ, यदि हामीले वाटर लियो भने वाटरमा के हुन्छ, एसिडिक एच, वाटरमा के हुन्छ त एसिडिक एच। सो लेट सपोज हामीले के गर्यौँ, आरएक्स म्याग्नेसियम र वाटर लियौँ, ग्रिग्नार्ड बन्न त बन्यो, यो ग्रिग्नार्ड के गर्छ भन्दाखेरि वाटरसँग फेरि रियाक्सन गर्छ कि, बिकज इन वाटर देयर इज एसिडिक एच, सो वाटरसँग रियाक्सन गरेर के बनाउँछ, अल्केन। सो हामीले बनाउन खोजेको ग्रिग्नार्ड चाहिँ बन्दैन, के बनिदिन्छ, अल्केन। यहाँ चाहिँ हामीले सल्भेन्टको रूपमा मिथाइल एल्कोहल अरू कुनै पनि एल्कोहल पनि लिन मिल्दैन। एल्कोहल किन लिन मिल्दैन भन्दाखेरि लेट सपोज हामीले के गर्यौँ, आरएक्स म्याग्नेसियम र इथरको सट्टामा हामीले के युज गर्यौँ, एल्कोहल युज गर्यौँ। एल्कोहल युज गर्दाखेरि यो बन्न त बन्यो तर यो कम्पाउन्ड फेरि के गर्छ, एल्कोहलसँग रियाक्सन गर्छ, बिकज इन एल्कोहल देयर इज एसिडिक एच, र हामीले के पाउँछौँ त भन्दाखेरि अल्केन। हामीलाई चाहिएको ग्रिग्नार्ड हो तर हामीले के पाउँछौँ, अल्केन। सो यो कुरा मैले किन डिस्कस गरेको भन्दाखेरि एउटा क्वेसन डिल गराउनलाई, दिस इज अगेन द क्वेसन अफ जेपिएनपी बुक। सो क्वेसन सुन्नुहोस्, ग्रिग्नार्ड रिएजेन्ट इज नट प्रिपेयर्ड इन एक्वस मिडियम, ग्रिग्नार्ड रिएजेन्ट इज नट प्रिपेयर्ड इन एक्वस मिडियम बट प्रिपेयर्ड इन इथर मिडियम बिकज, अप्सन्सहरू है, द रिएजेन्ट इज हाइली रियाक्टिभ इन इथर, अप्सन बीमा, द रिएजेन्ट इज इनसोल्युबल इन इथर, अप्सन सीमा, द रिएजेन्ट बिकम्स इनएक्टिभ इन वाटर, र अप्सन डीमा, द रिएजेन्ट रियाक्ट विथ वाटर, द रिएजेन्ट रियाक्ट विथ वाटर। यस, यसको आन्सर के होला, डी होला, द रिएजेन्ट रियाक्ट विथ वाटर एन्ड गिभ्स अल्केन, विच इज एसिड बेस रियाक्सन, जुन चाहिँ हामीले हिजो गरिसकेका छौँ। सो आज हामी के गरौँ, त्यो हिजोको लेक्चर्सलाई अब के गरौँ, कन्टिन्यू गरौँ। यो आरएमजिएक्सले हामीलाई के दिन्छ, आर माइनस। यो आर माइनसको दुईवटा रोल हुन्छ, इट विल बिहेभ लाइक अ बेस एन्ड इट विल बिहेभ लाइक अ न्युक्लियोफाइल। र बेस जस्तो बिहेभ गर्दाखेरि इट इज ए स्ट्रङ बेस, र न्युक्लियोफाइल जस्तो बिहेभ गर्दाखेरि पनि के होला, दिस इज ए स्ट्रङ न्युक्लियोफाइल। सो एज अ बेस वाला रियाक्सन हामीले हिजोको लेक्चरमा गरिसकेका छौँ, आज हामी के हेर्छौँ, रोल अफ ग्रिग्नार्ड एज अ न्युक्लियोफाइल। सो आर माइनस एज अ न्युक्लियोफाइल। सो फर्स्टमा हामी के हेर्छौँ, रियाक्सन विथ एल्डिहाइड एन्ड किटोन, रियाक्सन विथ एल्डिहाइड एन्ड किटोन। एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि, ध्यान दिनुहोस् सुनौँ, एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि ग्रिग्नार्डलाई एल्डिहाइड किटोनसँग रियाक्सन गर्दाखेरि हाम्रो रियाक्सनको नेचर के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन। रियाक्सनको नेचर के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन, एन्ड द न्युक्लियोफाइल इन दिस रियाक्सन इज, र यो रियाक्सन न्युक्लियोफाइल के होला, आर माइनस होला, एन्ड द न्युक्लियोफाइल इन दिस रियाक्सन इज आर माइनस। सो फर्स्टमा हामी के गरौँ, फर्मल्डिहाइडसँग रियाक्सन गरौँ, त्यसपछि हामी के गरौँ, बाँकी एल्डिहाइड, त्यसपछि हामी के गरौँ, किटोनसँग रियाक्सन गरौँ। सो हामी हेरिरहेको छौँ रियाक्सन अफ ग्रिग्नार्ड विथ एल्डिहाइड एन्ड किटोन। सो पहिला हामी के गरौँ, रियाक्सन केसँग गर्ने हो, फर्मल्डिहाइड। सो दिस इज फर्मल्डिहाइड, यो के हो, फर्मल्डिहाइड। यहाँ कुन चार्ज हुन्छ, नेगेटिभ चार्ज, यहाँ कुन चार्ज हुन्छ, पोजिटिभ चार्ज। अरू अर्को इम्पोर्टेन्ट कुरो है, यो ग्रिग्नार्डको हामी जति पनि रियाक्सन्सहरू पढ्छौँ नि, सबसे बढी इम्पोर्टेन्ट र सबसे बढी रियाक्टिभ भनेको एसिड बेस रियाक्सन। एसिड बेस रियाक्सन भनेको एकदमै फास्ट रियाक्सन हो, सो दिस इज फर्मल्डिहाइड, फर्मल्डिहाइडलाई रियाक्सन गरौँ ग्रिग्नार्ड। सो दिस इज ग्रिग्नार्ड, आरएमजिएक्स। नाउ यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन छ कि छैन, छैन, इन दिस कम्पाउन्ड देयर इज नो एसिडिक हाइड्रोजन। यदि कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन भने नाउ दिस आर माइनस, यो आरएमजिएक्सले हामीलाई के दिन्छ, आर माइनस। सो नाउ दिस आर माइनस विल बिहेभ लाइक यो न्युक्लियोफाइल। यदि यो कम्पाउन्डमा एसिडिक हाइड्रोजन भएको भए दिस आर माइनस विल बिहेभ लाइक अ बेस, तर इन दिस कम्पाउन्ड देयर इज नो एसिडिक हाइड्रोजन, सो दिस आर माइनस विल बिहेभ लाइक अ न्युक्लियोफाइल। अब के हुन्छ, न्युक्लियोफिलिक अट्याक हुन्छ कि, यो आर माइनसले के गर्छ, यसरी अट्याकको सेन्स के हो भन्दाखेरि, यो कार्बनसँग के गर्ने हो, बन्ड बनाउने हो। यो कार्बनसँग यदि बन्ड बनायो भने कतिवटा बन्ड हुने भयो, पाँचवटा बन्ड, 1, 2, 3, 4, 5, विच इज इम्पोसिबल। र यो पाई बन्ड के हुन्छ, यसरी अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ कि। सो हामीले के पाउँछौँ, यस्तो कम्पाउन्ड, एच सी ओ नेगेटिभ एच, र यहाँ के त आर।
सो न्युक्लियोफाइल के भयो त एड भयो सो दिस इज न्युक्लियोफिलिक एडिसन रिएक्सन न्युक्लियोफाइल के भइरहेछ एड र अब यो कम्पाउन्डलाई हामीले न्युट्रल गर्नलाई यो बाँकी पार्टलाई पनि यहाँ जोडिदिने हो सो यो न्युट्रल गर्नलाई एमजिएक्स एन्ड दिस इज द एडिसन प्रोडक्ट अब हामी के गर्छौँ सेकेन्ड स्टेपमा के गर्ने यो कम्पाउन्डलाई के गर्ने हाइड्रोलाइसिस वाटरसँग रियाक्सन वाटर पानी जल र हाइड्रोलाइसिस गर्दाखेरि यो बन्ड यसरी ब्रेक हुन्छ कि यो बन्ड र पानी यहाँ जोड्ने हो यहाँ चाहिँ यहाँ छालिदिने हो वाटरको यहाँ चाहिँ ओएच छालिदिने हो सो हाम्रो कम्पाउन्ड के भन्ने भयो आर सिएच टु ओएच सो के भन्ने भयो आर सिएच टु ओएच दिस इज प्राइमरी एल्कोहल अनि त्यसपछि साइड प्रोडक्ट के भन्ने भयो त एमजिएक्स ओएच दिस इज द साइड प्रोडक्ट सो दिस इज द रियल प्रोसेस यति प्रोसेस हामीले गरिराख्नु पर्दैन कि यो त मैले एउटा बुझाइदिएको हो डिरेक्ट निकाल्न मिल्छ क्या यो फर्मल डिहाइड हो सो डाइरेक्ट कसरी निकाल्ने सो यो जुन कार्बन छ नि यो कार्बनसँग के गरिदिने हो ग्रिग्नार्डको आरलाई जोडिदिने हो यो कार्बनसँग हामी के गरिदिने हो ग्रिग्नार्डको आरलाई जोडिदिने हो र यो डबल बन्डलाई के गरिदिने हो ब्रेक यसरी ब्रेक गरिदिने मेटिदिने हो र ओसँग हामी के हालिदिन्छौँ एच सो दिस इज डायरेक्ट दिस इज आफ्टर हाइड्रोलाइसिसको प्रोडक्ट यो सब सब नाटक भइसक्यो अब सो दिस इज आर सिएच टु ओएच RCH2OH टु ओएच भनेको प्राइमरी एल्कोहल सो ग्रिग्नार्ड फर्मल डिहाइड के दिन्छ त प्राइमरी एल्कोहल अर्को इक्जाम्पल हेर ग्रिग्नार्डले रियाक्सन गराउने हो केसँग त भन्दाखेरि एल्डिहाइड अदर देन फर्मल डिहाइड सो दिस इज एल्डिहाइड अदर देन फर्मल डिहाइड सो हामी पुरै प्रोसेसबाट जाँदैनौँ डाइरेक्ट निकाल्ने हो यो कार्बनसँग हामी के गरिदिने हो ग्रिग्नार्डको आरलाई जोडिदिने हो यो आरलाई जोडिदिने हो सो यहाँ जोडिदिने हो डबल बन्डलाई के गरिदिने हो ब्रेक डबल बन्डलाई हामी के गरिदिन्छौँ ब्रेक र ओसँग के हालिदिने हो एच सो फाइनली के पायौँ आर सिएच ओएच आर एन्ड दिस इज सेकेन्डरी एल्कोहल यो के हो त सेकेन्डरी एल्कोहल हो अब हामी के गर्छौँ ग्रिग्नार्डलाई रियाक्सन गर्छौँ केसँग किटोनसँग सो दिस इज ग्रिग्नार्ड आरएमजिएक्स एन्ड दिस इज किटोन आर सी डबल वन ओआर सो नो प्रोसेस डिरेक्ट निकाल्ने हो यो कार्बनसँग हामी के गरिदिन्छौँ ग्रिग्नार्डको आरलाई जोडिदिने हो यो कार्बनसँग हामीले के गरिदिने हो ग्रिग्नार्डको आरलाई जोडिदिने हो यो डबल बन्डलाई के गरिदिने हो ब्रेक गरिदिने हो र यहाँ हामी के हालिदिन्छौँ यहाँ छालिदिने हो एन्ड दिस इज टर्सरी एल्कोहल सो यो रिजल्टले हामीले के गर्नुपर्छ याद गर्नुपर्छ कि ग्रिग्नार्ड फर्मल डिहाइड प्राइमरी एल्कोहल बाँकी एल्डिहाइड सेकेन्डरी एल्कोहल एन्ड ग्रिग्नार्ड प्लस किटोन के होला टर्सरी एल्कोहल यो रिजल्ट हामीलाई याद हुनुपर्छ कि ग्रिग्नार्ड फर्मल डिहाइड प्राइमरी एल्कोहल अदर एल्डिहाइड सेकेन्डरी एल्कोहल एन्ड ग्रिग्नार्ड प्लस किटोन के होला टर्सरी एल्कोहल एउटा अर्को क्वेसन सो ट्रिक के हो भन्दाखेरि यो डबल बन्ड यो कार्बनसँग ग्रिग्नार्डको आरलाई जोडिदिने हो यो डबल बन्ड ओमा डबल बन्डलाई चाहिँ यसरी मेटिदिने हो र ओसँग के हालिदिने एच हालिदिने हो दिस इज द ट्रिक सो एउटा प्रोपर इक्जाम्पल गरौँ इक्जाममा क्वेसन आयो भने कसरी आउँछ प्रोपर इक्जाम्पल लेट सपोज दिस इज सी टु एच फाइभ एमजिबिआर सी टु एच फाइभ एमजिबिआर यो कम्पाउन्डलाई हामी के गरौँ रियाक्सन गरौँ योसँग एसिटल्डिहाइड अनि सेकेन्डमा फलोड बाई हाइड्रोलाइसिस एच टु ओ एच प्लस सो भेरी सिम्पल दिस इज एसिटल्डिहाइड यो एसिटल्डिहाइड हो यो कार्बनसँग हामी के गरिदिने हो ग्रिग्नार्डको यो आरलाई जोडिदिने हो सो दिस इज सी टु एच फाइभ र यो डबल बन्डलाई हामी के गरिदिन्छौँ ब्रेक र यहाँ हामी के हालिदिने हो एच सो दिस इज द आन्सर एउटा अर्को इक्जाम्पल हेर दिस इज सिएस थ्री एमजिबिआर सिएस थ्री एमजिबिआर यो कम्पाउन्डलाई हामी के गरौँ यो यो कम्पाउन्डलाई ग्रिग्नार्डलाई योसँग रियाक्सन गरौँ वाट इज द आइयुपिएसी नेम अफ दिस कम्पाउन्ड यो कम्पाउन्डको आइयुपिएसी नाम के होला This is साइक्लोहेक्जेन कम्पाउन्डको नाम के हो साइक्लोहेक्जेन साइक्लोहेक्जेनमा किटोन डबल बन्ड हो सो यसको नाम के होला साइक्लोहेक्जानोन यो कम्पाउन्डको नाम के होला साइक्लोहेक्जानोन साइक्लोहेक्जेनमा ओन साइक्लोहेक्जानोन यो फर्स्टमा र सेकेन्डमा हामीले के गर्नुपर्छ हाइड्रोलाइसिस सो प्रोडक्ट के होला कम्पाउन्ड हेर्दा मात्र डरलाग्दो हो सो बट दिस इज भेरी सिम्पल सो वाट इज द ट्रिक यो सब कार्बन दिस इज कार्बन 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 सो हाम्रो ट्रिक के हो भन्दाखेरि यो कार्बनसँग के हालिदिने हो ग्रिग्नार्डको आर हालिदिने हो डबल बन्डलाई मेटिदिने हो र ओएच बनाइदिने यो डबल बन्डलाई मेटिदिने हो यहाँ चाहिँ ओएच हालिदिने हो र यहाँ चाहिँ सिएच थ्री सो दिस इज द आन्सर
एउटा अर्को पनि क्वेशन गरौँ. सो रियाक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट विथ एल्डिहाइड एन्ड किटोन अर कार्बोनिल कम्पाउन्ड इज एन एक्जाम्पल अफ न्युक्लियोफिलिक एडिसन रियाक्सन एन्ड द न्युक्लियोफाइल इन दिस रियाक्सन इज आर माइनस. सो रियाक्सन अफ आरएमजिएक्स विथ कार्बोनिल कम्पाउन्ड भन्नाले एल्डिहाइड प्लस किटोन इज एन एक्जाम्पल अफ न्युक्लियोफिलिक एडिसन रियाक्सन एन्ड द न्युक्लियोफाइल इन दिस रियाक्सन इज र यो रियाक्सनमा न्युक्लियोफाइल के होला आर माइनस इज द न्युक्लियोफाइल. ल सो यसपछि अब हामी के हेर्छौँ अर्को रियाक्सनतिर जाने हो रियाक्सन विथ एसिड एन्ड इट्स डेरिभेटिभ. रियाक्सन विथ एसिड एन्ड इट्स डेरिभेटिभ त्यो रियाक्सनमा जानुभन्दा पहिला मैले केही दुई चारवटा बेस्ट क्वेसन्सहरू लिएर आएको छु त्यो क्वेसनलाई गरौँ त्यसपछि हामी के गरौँ ल रियाक्सन अफ ग्रिग्नार्ड विथ एसिड एन्ड इट्स डेरिभेटिभ एउटा क्वेसन है. यो पनि मैले चाहिँ जेपिएनपी बुकबाट लिएको क्वेसन हो जिस द क्वेसन अफ जेपिएनपी बुक इन द फलोइङ रियाक्सन टाइम लस नगरौँ इन द फलोइङ रियाक्सन एउटा रियाक्सन दिइरहेको छ हामीलाई C6H5CH2Br फर्स्टमा हामी केसँग रियाक्सन गर्ने हो म्याग्नेसियम इथर अनि सेकेन्डमा हामी के गर्छौँ हाइड्रोलाइसिस एक्स एक्स इज इक्वल टु वाट एक्स के होला चलो सो दिस इज हेलो अल्केन म्याग्नेसियम इथर दिस इज हेलो अल्केन म्याग्नेसियम इथर. सो पहिला हामीले के गर्नु पऱ्यो ग्रिग्नार्ड बनाउनु पऱ्यो यो एमजीलाई के गर्ने यो बिचमा इन्सर्ट गर्ने हो सो के भन्छ होला चेक गरौँ है C6H5CH2MgBr सो दिस इज ग्रिग्नार्ड यो सक्यो. सो फर्स्ट रियाक्सनबाट हामीले के भयौँ ग्रिग्नार्ड. अब सेकेन्डमा के गरिरहेछ यो ग्रिग्नार्डलाई हाइड्रोलाइसिस गरिरहेछ भन्नाले वाटरसँग रियाक्सन. सो ग्रिग्नार्ड वाटरमा के हुन्छ एसिडिक एच सो एसिडिक एच कन्टेनिङ कम्पाउन्ड वेन रियाक्टेड विथ ग्रिग्नार्ड एसिडिक एच कन्टेनिङ कम्पाउन्ड वेन रियाक्टेड विथ ग्रिग्नार्ड हाम्रो रियाक्सनको नेचर के हुन्छ एसिड बेस रियाक्सन र के गर्ने हो भन्दाखेरि यहाँ कुन चाहिँ वाटर भनेको एचओएच यहाँबाट हामी के लिन्छौँ एच प्लस र यो एच प्लसलाई यहाँ गएर जोड दिने हो सो हाम्रो आन्सर के हुने भयो C6H5CH3+ साइड प्रोडक्ट के होला MgBrOH सो आन्सर इज टोलुइन TOLUENE दिस इज द आन्सर. यो चाहिँ हाम्रो जेपिएमपी बुकको क्वेसन हो. अर्को क्वेसन हेरौँ तिन चारवटा अलिकति राम्रो क्वेसन गरौँ त्यसपछि हामी नेक्स्ट रियाक्सनतिर जाने हो रियाक्सन विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ. अर्को क्वेसन CH3Cl रियाक्सन केसँग गर्ने हो म्याग्नेसियम इथर सो हाम्रो कम्पाउन्ड के भन्यो ए भन्यो यही कम्पाउन्डलाई के गर्नु पऱ्यो रियाक्सन गर्नु पऱ्यो फर्स्टमा पिएच कार्बन डबल बन्ड ओ र सेकेन्डमा हामीले के गर्नु पऱ्यो हाइड्रोलाइसिस एच प्लस H2O के बन्यो त बी बन्यो. नाउ अब हामी यो बी कम्पाउन्डलाई के गर्ने हो बी कम्पाउन्डलाई रियाक्सन गर्ने केसँग SOCl2सँग हाम्रो कम्पाउन्ड के भन्यो सी भन्यो. सो ए निकाल्नु पऱ्यो बी निकाल्नु पऱ्यो सी निकाल्नु पऱ्यो. पिएच भनेको फिनाइल फिनाइल भनेको C6H5 भनेको बेन्जिन रिङ. सो ल फर्स्ट ए के भन्छ होला सो यो एमजीलाई यो बिचमा गएर इन्सर्ट गरिदिने हो सो ए के हुन्छ होला CH3MgBr ग्रिग्नार्ड बन्यो. ग्रिग्नार्डलाई हामी केसँग रियाक्सन गरिरहेको छौँ बेन्जल्डिहाइड ग्रिग्नार्ड रियाक्टेड विथ बेन्जल्डिहाइड सो दिस इज बेन्जल्डिहाइड PHC(OH) बेन्जल्डिहाइड. सो हाम्रो ट्रिक के हो भन्दाखेरि यो ग्रिग्नार्डको आरलाई यहाँ जोडिदिने हो ठिक छ अनि यो बन्डलाई हामी के गरिदिन्छौँ ब्रेक र यहाँ के हालिदिने हो एच. सो हाम्रो आन्सर के भन्ने भयो यो भन्ने भयो पिएच सिएच ओएच सिएच3 सो दिस इज बी कम्पाउन्ड यो कम्पाउन्ड के हो बी कम्पाउन्ड. अब हामीले यो कम्पाउन्डलाई के गर्नु पऱ्यो रियाक्सन गर्नु पऱ्यो SOCl2 एल्कोहल वेन रियाक्टेड विथ SOCl2 के हुन्छ अब यो कम्पाउन्डले हामी रियाक्सन गरौँ SOCl2 सो यो यहाँबाट भाग्छ र यहाँ के आउँछ Cl एन्ड दिस रियाक्सन इज भेरी भेरी इम्पोर्टेन्ट रियाक्सन. यो रियाक्सनको नाम के हो डार्जन रियाक्सन. यो रियाक्सनको नाम के हो एल्कोहल SOCl2को नाम के हो डार्जन रियाक्सन. सो हाम्रो आन्सर के भन्ने भयो पिएच सिएच क्लोरिन एन्ड CH3 सिधा आन्सर. सो दिस इज अल्सो इम्पोर्टेन्ट क्वेसन. अर्को यस्तो दुई तिनवटा क्वेसन गरौँ अर्को क्वेसन
यो कम्पाउन्डको नाम के हो? वान ब्युटिन. दिस इज वान ब्युटिन. एक्चुअली दिस कम्पाउन्ड यस्तो कम्पाउन्ड हो, सिएच थ्री सिएच टू सिएच डबल वान सिएच टू, यो हो कि. यो कम्पाउन्डले हामी रियाक्सन गरौँ केसँग? एचबिआर. यसरी दिएको हुन्छ एचबिआर आरओओआर, यो भनेको पेरोक्साइड हो. एचबिआर पेरोक्साइड भनेको एन्टी मार्कोभ निकोभ्स एडिसन. सो हामीले के पायौँ? ए पायौँ. अब यो ए कम्पाउन्डलाई के गर्ने हो? रियाक्सन गर्ने हो म्याग्नेसियम इथर. र के पायौँ? बी. अब यो बी कम्पाउन्डलाई हामीले के गर्नु पर्यो? बी कम्पाउन्डलाई रियाक्सन गर्नु पर्यो केसँग? एसिटल्डिहाइड सिएच थ्री सी डबल बन्ड ओएच. अनि सेकेन्डमा हामीले के गर्नु पर्यो त? हाइड्रोलाइसिस गर्नु पर्यो. सो सी भन्यो. सी कम्पाउन्ड के होला? सो वाट इज द सी कम्पाउन्ड? ल सो पहिला हाम्रो हामीले के गरौँ? ए निकालौँ. सो दिस इज एन्टी मार्कोभ निकोभ्स एडिसन. सो यहाँ चाहिँ के आउँछ? ब्रोमिन. र यहाँ के आउँछ? एच. सो ए कम्पाउन्ड के होला? सिएच थ्री सिएच टू सिएच टू सिएच टू बिआर. सो दिस इज ए कम्पाउन्ड. अब यो ए कम्पाउन्डले हामी के गरौँ? म्याग्नेसियम इथर. सो दिस इज अगेन प्रिपरेसन अफ ग्रिगनार्ड. सो एमजिओ बिचमा इन्सर्ट हुने हो. सो हामीले के पाउने हो? बी कम्पाउन्ड के होला? बिओ होला. सिएच थ्री सिएच टू सिएच टू सिएच टू एमजिबिआर. सो बी कम्पाउन्ड. अब हामी यो बी कम्पाउन्डलाई के गर्ने हो? रियाक्सन गर्ने हो एसिडल्डिहाइड फलोड बाई हाइड्रोलाइसिस. एसिडल्डिहाइड फलोड बाई हाइड्रोलाइसिस. सो सिएच थ्री सी डबल बन्ड ओएच. यहाँ कुन चार्ज हुन्छ? नेगेटिभ चार्ज. यो निगेटिभ चार्जवाला कार्बनलाई यो कार्बनसँग जोड्ने हो. सो के होला होइन? सिएच टू सिएच टू सिएच टू सिएच थ्री. र यो बन्ड के हुन्छ? ब्रेक. माथि के हुन्छ? एच. सो हाम्रो आन्सर के भन्ने भयो? फाइनली हाम्रो आन्सर के भन्ने भयो? सिएच थ्री सिएच माथि ओएच. त्यसपछि के हुने भयो? सिएच टू सिएच टू सिएच टू सिएच. दिस इज द आन्सर. सो दिस इज अल अबाउट रियाक्सन विथ एल्डिहाइड एन्ड किटोन. अब हामी नेक्स्ट रियाक्सनतिर जाने हो. नेक्स्ट रियाक्सन भनेको सेकेन्ड भनेको रियाक्सन विथ एसिड एन्ड इट्स डेरिभेटिभ. रियाक्सन विथ एसिड एन्ड इट्स डेरिभेटिभ. कार्बोक्सिलिक एसिड र कार्बोक्सिलिक एसिडको चारवटा डेरिभेटिभ हुन्छ. के नाम हो? एनहाइड्राइड एस्टर एसिड क्लोराइड एसिड अमाइड. सो दिस इज कार्बोक्सिलिक एसिड. यो के हो? कार्बोक्सिलिक एसिड हो. सेकेन्डमा यो के हो? अमाइड हो. थर्डमा यो के हो? एसिड क्लोराइड हो. फोर्थमा यो के हो? इस्टर हो. र फाइभमा यो के हो त? एनहाइड्राइड हो. सो दिज आर एसिड एन्ड एसिड डेरिभेटिभ. एक्चुली राम्ररी हेरौँ होइन, यो पाँचवटा कम्पाउन्डमध्ये हामीले दुईवटा कम्पाउन्डसँग रियाक्सन योभन्दा पहिला लेक्चरमा हामीले पढिसकेका छौँ. रियाक्सन विथ कार्बोक्सिलिक एसिड एन्ड रियाक्सन विथ अमाइड. रियाक्सन विथ कार्बोक्सिलिक एसिड एन्ड रियाक्सन विथ अमाइड. यहाँ इन कार्बोक्सिलिक एसिड देयर इज एसिडिक एच. सो दिस इज एसिडिक एच. इन अमाइड अल्सो देयर इज एसिडिक एच. यहाँ पनि के रहेछ? एसिडिक एच. सो ग्रिगनार्ड रिएजेन्ट वेन रियाक्टेड विथ कार्बोक्सिलिक एसिड. हाम्रो आन्सर के होला? अल्केन होला. र अल्केन कसरी बनाउने हो? ग्रिगनार्डबाट आर लिने हो र यहाँबाट हामी के लिन्छौँ? एच. रियाक्सन अफ ग्रिगनार्ड विथ अमाइड. यो पनि हामीले रियाक्सन पढिसकेका छौँ. दिस इज अल्सो एसिड बेस रियाक्सन. सो यो दुइटा हामीले पढिराख्नु परेन. एसिड बेस रियाक्सन, यो पनि के होला? एसिड बेस रियाक्सन. अब बाँकी भयो तिनवटा, एसिड क्लोराइड इस्टर र एनहाइड्राइड. सो चेक गरौँ. यो दिस इज एसिड क्लोराइड. दिस इज इस्टर एन्ड दिस इज एनहाइड्राइड. ध्यान दिनु, यो एकदम इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट. सो यहाँ चाहिँ हामीले अलिकति मजाले बुझौँ. यो जुन क्लोरिन छ नि, यो क्लोरिन, यो ओआर एल्कोक्सी बोक्सी, यो भनेको ओसी डबल वान ओआर. यो तिनटै ग्रुप भनेको लिभिङ ग्रुप हो. लिभिङ ग्रुप यसलाई हामी नेपालीमा के भन्छौँ? भाग्ने ग्रुप. लिभिङ ग्रुप. सो क्लोरिन भयो, ओआर भयो, ओसी डबल वान ओआर, दे अल आर द लिभिङ ग्रुप. यो सब ग्रुप भनेको कस्तो ग्रुप हो? भाग्ने ग्रुप. सो यहाँ चाहिँ रियाक्सनको नेचर, रियाक्सनको टाइप कस्तो हुन्छ त भन्दाखेरि, दिस इज ग्रिगनार्ड रिएजेन्ट आरएनजिएक्स. आरएनजिएक्स आरएनजिएक्सलाई हामी के गरौँ? रियाक्सन गरौँ. केसँग रियाक्सन गरौँ भन्दाखेरि एसिड क्लोराइडसँग. मजाले बुझौँ, यो एकदम इम्पोर्टेन्ट हो. यो आरएनजिएक्सलाई हामीलाई के दिन्छ? आर माइनस.
यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज, यहाँ कुन चार्ज हुन्छ पोजिटिभ चार्ज. सो फर्स्टमा के हुन्छ आर माइनसको के हुन्छ अट्याक हुन्छ कि. सो यो आर माइनस इज अ न्युक्लियोफाइल, यो न्युक्लियोफाइलले के गर्छ यहाँ अट्याक गर्छ, अट्याक यो बन्ड के हुन्छ यसरी माथि सिफ्ट हुन्छ. सो आर सी ओ नेगेटिभ क्लोरिन आर. सो दिस इज द आर अफ ग्रिग्नार्ड है, ग्रिग्नार्डको आर हो. सो यहाँ के भयो त न्युक्लियोफिलिक एडिसन भयो. अब के हुन्छ यो माइनस चार्ज के हुन्छ रिभर्ट ब्याक हुन्छ क्या, ब्याक आउँछ कि. यो माइनस चार्ज के हुने हो ब्याक आउने हो, र यहाँबाट यो लिभिङ ग्रुप चाहिँ यहाँबाट भाग दिन्छ कि. सो फाइनली हामीले के पायौँ, यो माइनस चार्ज के हुन्छ रिभर्ट ब्याक आउँछ र लिभिङ ग्रुप यहाँबाट भाग दिन्छ कि. सो हामीले के पायौँ आर सी डबल वन ओआर, आर सी डबल वन ओआर. सो इफेक्टिभली हामीले के देख्यौँ भन्दाखेरि यो आरले यहाँ अट्याक गर्यो र यो क्लोरिन यहाँबाट भाग्यो. तर यो दिस इज अ टाइप अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. यो आर माइनस न्युक्लियोफाइल, यो न्युक्लियोफाइलले के गरे, यो सिएल माइनस न्युक्लियोफाइलले के गरे, सब्स्टिट्युट गरे. तर प्रोसेस कसरी भएको, पहिला न्युक्लियोफाइलको एडिसन भएको हो, त्यसपछि के भएको हो एलिमिनेसन भएको हो. सो ध्यान दिएर सुनौ, दिस इज भेरी इम्पोर्टेन्ट पोइन्ट. आरएमजिएक्सलाई एसिड क्लोराइडसँग रियाक्सन गर्दाखेरि रियाक्सनको टाइप के होला, रियाक्सनको नेचर के होला. आरएमजिएक्सलाई एसिड क्लोराइडसँग रियाक्सन गर्दाखेरि रियाक्सनको नेचर के होला, न्युक्लियोफिलिक एडिसन रियाक्सन, न्युक्लियोफिलिक एडिसन, न्युक्लियोफिलिक एडिसन फलोड बाई इलिमिनेसन, न्युक्लियोफिलिक एडिसन, न्युक्लियोफिलिक एडिसन फलोड बाई के द इलिमिनेसन. सो रियाक्सन अफ आरएमजिएक्स विथ एसिड क्लोराइड, रियाक्सन अफ आरएमजिएक्स विथ इस्टर, एन्ड रियाक्सन अफ आरएमजिएक्स विथ एनहाइड्राइड. हाम्रो रियाक्सनको नेचर कस्तो हुन्छ, न्युक्लियोफिलिक एडिसन फलोड बाई इलिमिनेसन, न्युक्लियोफिलिक एडिसन फलोड बाई इलिमिनेसन. तर हामी यति डाइरेक्ट यो प्रोसेसबाट जाँदैनौँ. डाइरेक्ट कसरी निकाल्ने भन्दाखेरि, डाइरेक्ट निकाल्दाखेरि के गर्ने हो, यो आर सी डबल बन्ड ओसिएल, यो ग्रिग्नार्डको आरलाई यहाँ जोडिदिने हो, यो क्लोरिन यहाँबाट भगाइदिने हो. सो हामीले के पायौँ किटोन. सो एउटा इक्जाम्पल हेरौँ, सिएस थ्री एमजिबिआर प्लस सिएस थ्री सी डबल बन्ड ओसिएल. सिएस3 एमजिबिआरले हामीलाई के दिन्छ, सिएस3 नेगेटिभ. यसले के गर्यो यहाँ गएर अट्याक, यहाँ क्लोरिन यहाँबाट भाग्यो. यो क्लोरिन भनेको लिभिङ ग्रुप हो, भाग्ने ग्रुप हो कि. सो यो क्लोरिन यहाँबाट भाग्यो. सो हामीले के पायौँ, सिएस3 कार्बन डबल बन्ड ओ, सिएस3 एसिटोन. सो हामीले के पायौँ, एसिटोन. यदि हाम्रो कम्पाउन्ड, यदि हाम्रो रियाक्सनमा ग्रिग्नार्ड एक्सेस अमाउन्टमा लिइरहेछ भने, एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ कि. अब यो किटोनले कस्तो रियाक्सन दिने हो, दिस किटोन सोज न्युक्लियोफिलिक एडिसन रियाक्सन. सो के भन्छ होला, ग्रिग्नार्डको आरलाई हामी यहाँ जोडिदिने हो र माथि ओएच गरिदिने हो, सिएस3 एन्ड दिस इज द ग्रिग्नार्डको आर. सो हामीले फाइनल के हेऱ्यौँ भन्दाखेरि हाम्रो फाइनल आन्सर के हुन्छ, टर्सरी अल्कोहल. सो यदि हाम्रो ग्रिग्नार्ड एक्सेस अमाउन्टमा छ भने पहिला के भन्छ, किटोन, त्यसपछि हामीले के पाउने हो, टर्सरी अल्कोहल. सो एउटा इक्जाम्पल, C2H5MgBr लाई यो हामीले के लिइरहेछौँ, एक्सेस अमाउन्टमा लिइरहेछौँ. त्यो कम्पाउन्डले हामीले रियाक्सन गर्नु पऱ्यो केसँग, बेन्जल्डिहाइड, C6H5 कार्बन डबल बन्ड OH, र सेकेन्डमा के त हाइड्रोलाइसिस. सो दिस इज इन एक्सेस अमाउन्ट. सो फर्स्टमा के हुन्छ, यो C2H5ले यहाँ अट्याक गर्छ, सरी यहाँ चाहिँ सिएल है. सो यो C2H5ले के गर्ने हो, यहाँ अट्याक गर्ने हो, क्लोरिन यहाँबाट भाग्यो. सो के भन्ने भयो, C6H5 कार्बन डबल बन्ड ओ CH3, यो बन्यो. यसको नाम के हो, एसिडोफिनोल. यदि यो एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ कि. अब के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन. सो यहाँ चाहिँ हामी के जोडिदिन्छौँ, C2H5, यो बन्डलाई ब्रेक गरिदिने हो, यहाँ चाहिँ एच हालिदिने हो. अब हामी के गर्छौँ, दिस इज अल अबाउट रियाक्सन विथ एसिड क्लोराइड. अब हामी के गर्छौँ, रियाक्सन विथ इस्टर. इस्टर भनेको दुई किसिमको हुन्छ कि, इस्टर टू टाइप्स. एउटा हुन्छ इस्टर अफ फर्मिक एसिड, र अर्को हुन्छ इस्टर अफ नर्मल कार्बोक्सिलिक एसिड. सो दिस इज एक्चुअली इस्टर अफ फर्मिक एसिड, HC डबल बन्ड OR, यो फर्मिक एसिडको इस्टर हो, र यो नर्मल कार्बोक्सिलिक एसिडको इस्टर हो. सो दुइटैले हामी के हेरौँ, ग्रिग्नार्डसँग रियाक्सन गरौँ. यो OR भनेको कस्तो ग्रुप हो, भाग्ने ग्रुप हो, लिभिङ ग्रुप. सो दिस इज आरएनजिएक्स, यहाँ म ड्यास लिन्छु है, आरएनजिएक्स. सो फर्स्टमा हामी के गरौँ, रियाक्सन विथ फर्मिक एसिडको इस्टर. यो आरएमजिएक्सले हामीलाई के दिन्छ, आर माइनस. आरएमजिएक्सले के दिन्छ, आर माइनस. सो यो आर माइनसले यहाँ अट्याक गर्यो, यो एल्कोक्सी यहाँबाट भाग्यो. सो के भन्ने भयो,
R dash C double bond OH aldehyde. हाम्रो कम्पाउन्ड के बन्ने भयो एल्डिहाइड. यदि यदि हाम्रो यो ग्रिग नाट एक्सेस अमाउन्टमा छ भने रियाक्सन यहाँ रुक्दैन, रियाक्सन फेरि हुन्छ कि. र अब के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन्स. यो ग्रिग नाटको आर ड्यास, यहाँ बन्ड ब्रेक, यहाँ के भन्छ एच. सो दिस इज सेकेन्डरी एल्कोहल. सो फर्मिक एसिडको स्टर छ भने फर्स्टमा हामीले के पाउने हो, एल्डिहाइड. त्यसपछि हामीले के पाउने हो, सेकेन्डरी एल्कोहल. नाउ दिस इज स्टर अफ नर्मल कार्बोक्सिलिक एसिड. सो दिस इज स्टर अफ नर्मल कार्बोक्सिलिक एसिड. सो यसलाई हामी के गरौँ, ग्रिगनार्डसँग रियाक्सन गरौँ. सो ग्रिगनार्डको आर माइनस, दिस इज आर माइनस. आर माइनसले यहाँ अट्याक गर्यो, यो एल्कोक्सी यहाँबाट भाग्यो. सो हामीले के पायौँ, आर सी डबल बन ओ आर ड्यास. यदि हाम्रो यो ग्रिगनार्ड एक्सेस अमाउन्टमा छ भने रियाक्सन यहाँ फेरि हुन्छ कि. र हामी ग्रिगनार्ड अब चाहिँ के हुन्छ, दिस इज किटोन. अब चाहिँ के हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन. सो यो ग्रिगनार्डको आर ड्यास, यो बन्ड ब्रेक एच. सो हामीले के पायौँ त, टर्सरी एल्कोहल. सो एकचोटि फाइनली बुझौँ, ग्रिगनार्ड प्लस कार्बोक्सिलिक एसिड अल्केन, ग्रिगनार्ड प्लस अमाइड अल्केन, ग्रिगनार्ड प्लस एसिड क्लोराइड. सो पहिला हामीले के पाउने हो, किटोन. त्यसपछि हामीले के पाउने हो, टर्सरी एल्कोहल. ग्रिगनार्ड प्लस फर्मिक एसिडको स्टर, फर्मिक एसिडको स्टर. सो हामीले पहिला के पाउने हो, के अरे एल्डिहाइड. त्यसपछि हामीले के पाउने हो, सेकेन्डरी एल्कोहल. ग्रिगनार्ड प्लस किटोन. सो पहिला हामीले सरी ग्रिगनार्ड प्लस स्टर अफ नर्मल कार्बोक्सिलिक एसिडको स्टर. सो ग्रिगनार्ड प्लस नर्मल कार्बोक्सिलिक एसिडको स्टर. पहिला हामीले के पाउने, किटोन. त्यसपछि हामीले के पाउने हो, टर्सरी एल्कोहल. सो एउटा क्वेसन, दिस इज अ क्वेसन अफ आइआइटी, इन्डियाको आइआइटीमा आएको क्वेसन हो. एकदम इम्पोर्टेन्ट क्वेसन. विच अफ द फलोइङ कम्पाउन्ड, क्वेसन अफ आइआइटी है. विच अफ द फलोइङ कम्पाउन्ड, विच अफ द फलोइङ कम्पाउन्ड गिभ्स आइसोप्रोपाइल एल्कोहल. Which of the following compound gives isopropyl alcohol? Isopropyl alcohol when reacted with excess of CH3MgBr. So which of the following compound gives isopropyl alcohol when reacted with excess of CH3MgBr? Option A ma CH3 C double bond O OH. This is option number A. Option B ma CH3 C double bond O CH5. Option C ma H carbon double bond O CH5. Option D ma C6H5 carbon double bond O OCH3. So this is the question of IIT. Which of the following compound gives isopropyl alcohol when reacted with excess of CH3MgBr? So one by one deal gara. This is ethanoic acid. So this is carboxylic acid. And this H is acidic H. So acidic H containing compound when reacted with Grignard, hamra answer kya huncha, alkane. You answer bhayo na. And this is ester. So hami sanga Grignard ke raicha CH3MgBr. So kya garne ho, yahan CH3 lai sari jod dine ho, ya group lai sari bhagai dine ho. सो हामीले फर्स्टमा के पाउने भयौँ, एसिटोन पायौँ. सो दिस इज एसिटोन. सो यो एक्सेस अमाउन्टमा लिइरहेको छ भने रियाक्सन फेरि हुन्छ कि. आइसोप्रोपाइल एल्कोहल भनेको दिस इज आइसोप्रोपाइल एल्कोहल, सिएच3 सिएच ओएच सिएच3, यो आइसोप्रोपाइल एल्कोहल हो. सो हामीले एसिटोन पायौँ, यहाँबाट एसिटोन पायौँ, रियाक्सन फेरि हुन्छ कि. सो यहाँ ग्रिगनार्डको अब सिएच3 आउँछ, यो बन्ड ब्रेक, यहाँ एच. दिस इज टर्सरी एल्कोहल. यो के हो, सेकेन्डरी एल्कोहल. यो पनि आन्सर भएन, अप्सन डी लगाएर. सो फेरि ग्रिगनार्डको यो सिएचसीलाई हामीले यहाँ जोड दिने हो, यो एल्कोक्सी बोक्सीले भगाइदिने हो. सो हामीले के पायौँ त भन्दाखेरि C6H5 कार्बन डबल बन्ड ओ सिएच3, ठिक छ. अब हामी ग्रिगनार्डको यो सिएचसीले यहाँ जोड दिने हो, यो बन्ड के हुन्छ, ब्रेक, यहाँ के हुन्छ, एच. सो यो पनि आन्सर भएन, यहाँबाट हेरौँ. सो ग्रिगनार्डको यो सिएच3लाई, ग्रिगनार्डको यो सिएचसीलाई हामी यहाँ जोड दिने हो, यो एल्कोक्सी यहाँबाट भएको छ. सो हामीले के पायौँ त भन्दाखेरि सिएच3 सी डबल बन्ड ओएच, दिस इज एसिडल डिहाइड. अब यो एक्सेस अमाउन्टमा लिइरहेको छ भने रियाक्सन फेरि हुन्छ कि. सो यहाँ के आउँछ, सिएच3, यो बन्ड के हुन्छ, ब्रेक, र यहाँ के हुन्छ, एच. सो दिस इज आइसोप्रोपाइल एल्कोहल. सो द आन्सर इज सी.
सो एक्चुअली फाइनली हामीले के बुझ्यौँ भन्दाखेरि ग्रिग्नार्ड प्लस फर्मल्डिहाइड प्राइमरी एल्कोहल, बाँकी एल्डिहाइड सेकेन्डरी एल्कोहल, किटोन टर्सरी एल्कोहल, ग्रिग्नार्ड प्लस कार्बोक्सिलिक एसिड अल्केन, ग्रिग्नार्ड प्लस अमाइड अल्केन, ग्रिग्नार्ड प्लस एसिड क्लोराइड पहिला बन्छ किटोन, त्यसपछि के बन्छ टर्सरी एल्कोहल, ग्रिग्नार्ड प्लस फर्मिक एसिडको इस्टर पहिला के बन्छ एल्डिहाइड त्यसपछि के बन्छ सेकेन्डरी एल्कोहल, ग्रिग्नार्ड प्लस इस्टर अदर देन फर्मिक एसिड सो पहिला के बन्छ किटोन त्यसपछि के बन्छ टर्सरी एल्कोहल। यो ग्रिग्नार्डको जति पनि रियाक्सन्सहरू छ नि सबसे फास्ट रियाक्सन भनेको एसिड बेस रियाक्सन भनेको सबसे फास्ट रियाक्सन हो। सो यो पनि कहिले काहीँ इक्जाममा क्वेसन आउँछ, आएको क्वेसन पनि हो, विथ विच कम्पाउन्ड, कुन कम्पाउन्डसँग ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन एकदमै फास्टेस्ट हुन्छ कि, कुन कम्पाउन्डसँग ग्रिग्नार्डको रियाक्सन के हुन्छ एकदमै फास्टेस्ट हुन्छ कि। सो एसिड बेस रियाक्सन अफ ग्रिग्नार्ड रिएजेन्ट इज भेरी भेरी फास्ट र हामीलाई चारवटा अप्सन दिन्छ। अप्सन एमा दियो फर्मल्डिहाइड, अप्सन बीमा दियो किटोन, अप्सन सीमा दियो इस्टर, अप्सन डीमा दियो एसिड क्लोराइड, अप्सन ईमा दियो लेट्स सपोज कार्बोक्सिलिक एसिड। सो कुन कम्पाउन्डसँग ग्रिग्नार्डको रियाक्सन के हुन्छ फास्टेस्ट, सो हाम्रो टार्गेट के हो पत्ता लगाउने हो कहाँ चाहिँ एसिड बेस रियाक्सन हुन्छ कि। फर्मल्डिहाइडमा के हुन्छ न्युक्लियोफिलिक एडिसन रियाक्सन, यहाँ पनि के हुन्छ न्युक्लियोफिलिक एडिसन रियाक्सन, यहाँ के हुन्छ त भन्दाखेरि न्युक्लियोफिलिक एडिसन फलोड बाई इलिमिनेसन भनेको अ टाइप अफ सब्स्टिट्युसन रियाक्सन, यहाँ पनि के हुन्छ सब्स्टिट्युसन रियाक्सन, यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एसिड बेस रियाक्सन किनभने यहाँ के रहेछ देयर इज एसिडिक एच। सो आजलाई हामी के गर्छौँ ग्रिग्नार्डलाई यहाँसम्म गर्छौँ र बाँकी अझ धेरै रियाक्सन्सहरू बाँकी छ, एउटा अझ लेक्चर लाग्छ कि ग्रिग्नार्ड सघाउन, सो बाँकी चाहिँ हामी के गरौँला नेक्स्ट लेक्चरमा सकाउँला। सो दिस मच फर टुडे, आजलाई यति गरौँ, सबैलाई बाई बाई।